हेलो एवरीवन, आज हामी सातो बाटोबाट हामी गोदावरी तर्फ जाँदै छौँ। हे गाइज, तपाईँहरू सबैलाई स्वागत छ अमेजिङ टेक्नोलोजी जोन च्यानलमा। आज चाहिँ मैले फर्स्ट टाइम ब्लग गर्न गइरहेको छु। हामी चाहिँ गोदावरी इन्ट्री गरिसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। मैले फेरि ब्लग खतरा बनाउँदैछु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। फाइनली गाइज, हामी गोदावरी आइपुग्न लागिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले हामी बाटोमै छौँ। अनि बाटोमा जाने क्रममा चाहिँ ठ्याक्कै मैले यहाँ 500 रुपियाँ भेटेको छु गाइज। तपाईँले देख्न सक्नुहुन्छ यो 500 आज म अब गोदावरी घुम्ने छु। बाटोमा हिँड्दै जाँदा मैले चाहिँ ठ्याक्कै 500 रुपियाँ भेटिएको छु। मस्त जोक मारेर यहाँ हाँस्रे हल्का हाँस। हे गाइज, हामी चाहिँ यता टिकट काट्ने ठाउँमा आइसकेका छौँ र टिकट नि मैले त्यही 500 रुपियाँ भेटेकोबाट दुइटा टिकट काटिसकेको छु। अब चाहिँ हामी भित्र छिर्न गइरहेका छौँ। अब तपाईँहरूले भित्र कस्तो दृश्य छ भनेर हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई म देखाउने छु। फाइनली गाइज, हामी इन्ट्री गरिसकेका छौँ गोदावरीभित्र। अब तपाईँहरूले यहाँ भएको रमणीय दृश्यहरू हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई म एकदम रमाइलो रमाइलो दृश्यहरू देखाउनेछु। होप तपाईँहरूलाई यस भिडियोले रमाइलो हुनेछ। ओएमजी गाइज, मान्छेहरू के गर्न आएको होला नि त, धन्नै छन् त मान्छे त, पक्कै पनि घुम्नै त आएको होला नि हामी जस्तै। हामी त घुम्न आएका छौँ भनेपछि आज शनिबार फेरि, अब त्यही भएर नि अब सबैजनाको आज छुट्टी भएर पनि होला। एकदम धेरै मान्छे त नभन्नु, ठिकठिकै हुनुहुन्छ। अनि हामी चाहिँ अब घुम्दैछौँ घुम्दैछौँ, घुम्दा घुम्दै हामी कता पुग्छौँ थाहा छैन। के बोल्यो भाइ, के बोल्यो, के बोल्यो, फोन ला। हामी अहिले चाहिँ जापानिज स्टाइल गार्डन आइपुगेका छौँ। तपाईँले सोच्नुभयो होला जापानिज स्टाइल गार्डन कहाँ छ भनेर, यो चाहिँ नझुकिने होला, हामी जापान पुगेका छैनौँ। हामी नेपालकै गोदावरीमा रहेको जापानिज स्टाइल गार्डनतर्फ लाग्दैछौँ। जापानिज स्टाइल गार्डन चाहिँ मेबी मासतिर होला, तर हामी चाहिँ अब सिधै जाँदैछौँ। राष्ट्रिय वनस्पति उद्यानतर्फ हामी अब लाग्दैछौँ। तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ हामीले टिकट देखाएर हामी भित्र छिरिसकेका छौँ। यहाँ एकदमै धेरै मानिसहरू इन्जोयमेन्ट गर्दै हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ सबैजना फोटो टिकटक भिडियो बनाउन एकदम व्यस्त हुनुहुन्छ।
यहाँ बाटो एकदमै खतरा रहेको छ, तपाईहरुले पनि देख्न सक्नुहुन्छ। यस्तो खतरा बाटो हामी अब मास्तिर जाँदै छौं। गोदावरी पार्कमा चाहिँ अहिले अराउन्ड 252 भयो, भर्खरै पानी पर्न सुरु भएको छ। भर्खरै जो जो अब घुम्न डेटिङको लागि आउनुभएको थियो होइन त, सबैको प्लान चाहिँ चौपट भयो होला किनभने पानी पर्न सुरु भइसकेको छ। अनि त्यही भएर हामी पनि अब फर्किने क्रममै छौँ। पानी एकदमै अहिले त ठिकठिकै परिरहेको छ, तर ठुलो पर्न सक्ने सम्भावना देखिरहेको छौँ। फाइनली गाइज, हामीले आज 500 रुपियाँ भेटाएको थियौँ, त्यही 500 रुपियाँले आज हामी गोदावरी घुमिसकेका छौँ। फाइनली गाइज, हाम्रो गोदावरी पार्क घुमघाम भर्खरै सकियो। अब हामी यहाँ मेन गेट देख्न सक्नुहुन्छ, हामी मेन गेटबाट अब निक्लिँदैछौँ। हजुर होला, भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर भनिदिनु होला। मेरो चाहिँ यो फर्स्ट ब्लग हो, कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। ओके गाइज, अब नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। बाई बाई एन्ड किप सपोर्ट।